नमस्कार, आज फेरि तपाईँहरूको समक्ष म एउटा नयाँ अचारको रेसिपी लिएर आएको छु। आशा राख्दछु तपाईँहरूलाई अवश्य नै मनपर्छ होला भने। र अब बनाउन सुरु गरौँ। मैले त्यसको लागि अलिकति सुक्खा खोर्सानी लिएकी छु, अनि त्यस्तै प्रकारले अब पिरो आफूलाई कति खानु मनपर्छ त्यही प्रकारले मैले डल्ले पनि लिएछु। त्यसलाई ड्राई रोस्ट गरेँ कम्ती तेल लगाएर, अनि ड्राई रोस्ट गरिसकेपछि चाहिँ यसलाई मैले यसरी सुक्खा पिसेको छु। यसरी सुक्खा पिस्नुपर्छ अलिकति सेलाएपछि। अनि टिमुर ल्याएकी छु एक मुठी जति, एक मुठीभन्दा अलिकति बेसी छ यो टिमुर चाहिँ। अनि त्यसलाई पनि म ड्राई रोस्ट गर्न गइरहेको छु। यो अचार बनाउनु एकदमै सजिलो छ, मजाले बनाएर खानुहोस् है तपाईँहरू पनि। यसरी अलिकति ड्राई रोस्ट गरेँ, अनि म यसलाई लसुन है केलाको लसुन जुन चाहिँ दुईवटा थियो त्यो केलाएर चाहिँ मैले अब यसमा हाल्न गइरहेको छु। यसलाई पनि पिस्नुपर्छ मिक्सीमा मजाले पिसेर यस्तो यतिको पेस्ट बनाउनुपर्छ। अनि अब म तेल हाल्न गइरहेको छु। अब यो तेल खरिएपछि यो अघिको पेस्ट जुन चाहिँ रेडी गरेको थियौँ हामीले त्यो चाहिँ म अब यसलाई यसमा पकाउनेछु यो तेल हालेर। यो अचार चाहिँ धेरै दिनसम्म राखेर खान सक्छौँ हामीले, बिग्रिँदैन यो अचार चाहिँ, अति नै मिठो पनि हुन्छ। यसलाई अब एकछिन यसरी खराउनुपर्छ, यसरी पकाउनुपर्छ यसलाई मजाले तेलमा सानो आँच गरेर, ठिक्कैको मिडियम आँच गर्नुहोस्। अनि यसलाई यसरी चलाउनुहोस्। अनि अघि रहेको थियो अलिकति मिक्सीमा रहेको थियो त्यसमा पनि पानी थपेर चाहिँ मैले यसलाई फेरि पकाउन गइरहेको छु। र त्यो जुन चाहिँ पेस्ट गरेको खोर्सानी छ त्यसलाई पनि अब म हाल्न गइरहेको छु। अब यसलाई दुइटालाई मजाले मिलाएर यसरी पकाउनुपर्छ। यो अचार चाहिँ बनाएर चाहिँ तपाईँहरूले राखेर धेरै दिनसम्म राखेर खान सक्नुहुन्छ। अनि मैले अलिकति कलरको लागि कश्मिरी मिर्च लगाएको छु एक चम्ची जति, अनि नुन स्वाद अनुसार, हर्दी सानो चम्ची एक चम्ची। र अब यसलाई फेरि यसरी नै अघि जसरी पकाएको थियो त्यसरी नै पकाउनुपर्छ एकछिन मजाले चलाएर। र यो रेडी भइसकेको छ, अब यस्तो यस्तो रेडी भइसकेको छ।